यसपालि जाडो महिनामा पानी नपरिकन गयो, अब त बर्खा पनि लाग्यो, पानी पर्ला जस्तो छ। मजाले यसपालि गोडमेल गरेर धान रोपेर मजाले बर्खा मनाउनु पर्छ। यहाँ जो त म अघिदेखि हेरिरहेको छु, भित्र बाहिर गरिरहेको छ, के भयो तँलाई? पेट काटेर गाह्रो भयो नि काका, मलाई त पखाला चल्यो। खै बासी बातलाई चल्दो रहेछ, कहिले पखाला चढेछ, कहिले चक्कर चढेछ। जा खुरुका भित्र गएर चेपा देखा के हुन्छ। होइन, यी आजकलको केटाकेटीको कस्तो पेट हो, केही नअट्ने। यिनीहरूको उमेरमा त म ढुङ्गो खाएर पचाउँथेँ। ढुङ्गो भएको भए त हामी पनि पचाउँथ्यौँ, यो माया पचाउन नसकिन्न त भाइ। त्यही भने यो माया त पचाउनु पनि गाह्रो, बचाउनु पनि गाह्रो। बाहिर पुरै राति भइसक्यो, त जा अब। किन तँलाई पखाला रोक्यो? काका थाहा पाउँछ र नि, त्यो झगडा बिस्नुले कसरी थाहा पाउँछ? सर्पीभित्र गोप्य तरिकाले दुईजना बसेर यसरी पनि लभ गर्न सकिन्छ भन्ने कुरो त्यो बासी भातलाई के थाहा? यति बेला तिम्रो लागि पखालाको औषधि खोज्नु थाल होला। ल म जान्छु ल, काकाले मार्छ कि फेरि एकचोटि, फेरि एकचोटि गएर भेट्न आइज, अनि लास्टचोटि भेटेर अनि म जान्छु। बासी भात ओरा दोरा, अब मैले थपै तपाईँ हे बासी भात, टोइलेटमा बसेर मेरो छोरीलाई पखाला चलाउने तै होस्। Yeah.